आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। जगत ऊर्जालाई पूर्ण रूपमा आफू केन्द्रित प्रेमपूर्ण बनाइसकेपछि अब जीवन ऊर्जाको अभ्यासको लागि तयारी गर्न सकिन्छ। अब जीवन ऊर्जामा प्रवेश गर्ने प्रयास गरौँ। जीवन ऊर्जामा प्रवेश गर्ने भिन्न भिन्न द्वारहरू छन्, ढोकाहरू छन्। त्यसमध्येको प्रथम ढोका हो शरीर। आफ्नै शरीरबाट जीवन ऊर्जामा प्रवेश गर्न सकिन्छ। त्यसका लागि आफ्नो ध्यानलाई पूर्ण रूपमा शरीर केन्द्रित गर्ने। जीवन ऊर्जामा आइसकेपछि पुरै प्रक्रिया ध्यान प्रधान हुन्छ। जगत ऊर्जामा ध्यान पनि थियो, क्रिया व्यवहार पनि थियो, क्रियामा पनि जान्थ्यौँ। तर जीवन ऊर्जामा आइसकेपछि क्रियाभन्दा बढी ध्यान, यो ध्यान प्रधान रहन्छ। यसको अर्थ यो होइन कि व्यवहार हुँदैन, क्रिया हुँदैन, हुन्छ। जीवन ऊर्जाको प्रभाव बाहिर जीवनमा पर्छ, व्यवहारमा पर्छ। तर प्रधानता जीवनको रहन्छ अथवा ध्यानको रहन्छ। त्यसकारण यसको लागि शरीरलाई स्थिर गर्ने, शरीर स्थिर हुनु अत्यावश्यक छ। थोरै पनि शरीर हलचल गर्यो भने जीवन ऊर्जा खण्डित हुन्छ। जीवन ऊर्जालाई अनुभूति गर्न असहज हुन्छ, अप्ठ्यारो हुन्छ। शरीरको स्थिरता पहिलो शर्त हो। शरीर स्थिर हुनुपर्छ, यानि कि आसन सिद्धि। जुन आसन लिए पनि हुन्छ, तर त्यो आसन स्थिर हुन जरुरी छ। आसन स्थिर भएन भने जीवन ऊर्जा ध्यानको अनुभव हुँदैन। आफ्नो आसनलाई स्थिर राख्ने, अटल अचल। म जसरी स्थिर भएको छु बस त्यसैमा अडिग रहने, रत्ती पनि हलचल छैन। न अगाडि न पछाडि, न दायाँ न बायाँ, पुरै स्थिरता। शरीरलाई स्थिर गराउने। अब शरीर स्थिर भइसकेपछि शरीरको निरीक्षण गर्ने, बस शरीरको याद गर्ने। शरीरको प्रेमपूर्ण याद, याद मात्रै होइन, प्रेमपूर्ण याद। जसरी हामीले जगतलाई प्रेम गरेका थियौँ, दिएका थियौँ, जगतको प्रेमपूर्ण ऊर्जा अनुभव गरेका थियौँ जगत ऊर्जामा, त्यसै गरी जीवन ऊर्जामा पनि आफूले आफ्नै शरीरलाई प्रेम गर्ने, शरीरले आफ्नो प्रेमको अनुभूति गरोस्। मैले गरेको प्रेमको अनुभूति म आफै गर्न सकौँ, आफ्नै प्रेममा आफै डुब्न सकौँ, रमाउन सकौँ। पूरा शरीरलाई प्रेमपूर्ण याद मात्रै शरीरको। अब शरीरको याद गर्दा तलबाट सुरु गर्ने। सुरुवातमा दुवै खुट्टाका अम्लाहरू, पहिला दाहिने खुट्टा अनि देब्रे खुट्टा गरेर दुवै खुट्टाका अम्ला, पिँडुला, घुँडा हुँदै हात, छाती, पेट सबै हुँदै शिरसम्म पुग्ने।
शिरबाट आफ्नो चेतनालाई फेरि अङ्ग अङ्ग हुँदै प्रेमपूर्ण स्मरण गर्दै खुट्टासम्म आउने, फेरि खुट्टाबाट फेरि एक एक अङ्ग हुँदै शिरसम्म पुग्ने, पुरै शरीरको निरीक्षण गर्ने, याद गर्ने, प्रेमपूर्ण स्मरण गर्ने। त्यसका लागि शरीरलाई चाहिँ स्थिर राख्ने। शरीर स्थिर भएन भने ऊर्जाको अनुभव हुँदैन, शरीरको हुन्छ। फेरि हामीलाई शरीरभित्र रहेको ऊर्जालाई छुनु छ, त्यसकारणले शरीर स्थिर अत्यावश्यक छ। त्यसरी तलमाथि गरिसकेपछि 3 पटक गरेपछि अब पुरै शरीरको एकैपटक याद, शरीरको यादमा स्थिर बस्ने, मात्रै शरीरको याद। जे हुन्छ होस्, शरीर हराओस् या रहोस्, जेसुकै होस्, कहिलेकाहीँ शरीर नभएको अनुभव पनि हुन सक्छ। त्यस्तो भए पनि होस्, तर आफ्नो ध्यान शरीरको अनुभूतिमा, शरीरको अनुभूतिमा पुरा ध्यान। अब यहाँ मात्रै प्रेमपूर्ण याद गर्नु छ शरीरको, यसमा अरू कुनै प्रकारको भाव जोड्नु पर्दैन। जसरी म स्वस्थ भइरहेको छु, म शान्त भइरहेको छु इत्यादि, यस्तो केही जोड्नु पर्दैन। मात्रै याद गरे पुग्छ। एउटै कुरामा आफ्नो मनलाई केन्द्रित गर्ने कि हे मन, मेरो शरीर छोडेर तिमी कहीँ नजाऊ, शरीरमै बस, जे भइरहेको छ त्यसलाई हेर। अनि हामीले सुरुमा खुट्टादेखि टाउकोसम्म, टाउकोदेखि खुट्टासम्म, फेरि खुट्टाबाट टाउकोसम्म आफ्नो ध्यानलाई तलमाथि गराएका थियौँ। अब चुपचाप बस्ने, अब ध्यानलाई तलमाथि नगराउने। अब शरीरमा भइरहेका संवेदनाहरूमा ध्यान दिने। शरीरमा के भइरहेको छ, शरीरमा कस्ता संवेदनाहरू चलिरहेका छन्। शरीरमा अप्ठ्यारो अनुभव भयो, सप्ठ्यारो अनुभव भयो, जस्तो भयो भयो। मेरो काम त्यो अप्ठ्यारोलाई सप्ठ्यारो बनाउनु होइन, मिलाउनु होइन। नराम्रो छ राम्रो बनाउनु होइन, दुखेको छ दुखाइ हटाउनु हराउनु होइन। मेरो काम मात्रै अनुभव गर्नु हो, मात्रै अनुभव। दुखेको छ दुखाइको अनुभव, सुख अनुभव भएको छ त्यसैको अनुभव। भोगलाई पूर्णतामा लिएर आउने। राम्रो राम्रो भोग्छु नराम्रो छोड्छु होइन, राम्रो नराम्रो समभावमा भोग्ने। अप्ठ्यारो भए पनि ठिक, सप्ठ्यारो भए पनि ठिक, जस्ताको तस्तै हेर्ने। तलदेखि माथिसम्म, माथि अप्ठ्यारो भएको छ, तल भएको छ, बिचमा भएको छ, एक एक अङ्गप्रति होस पुर्याउने, पुरै भरिने होसले। जस्ता पनि संवेदनाहरू छन् याद। कपडा लगाएको छु त्यसको स्पर्श भइरहेको छ, कतै बिजाएको होला, कतै सजिलो भएको होला। बिजाएको छ, अप्ठ्यारो भएको छ, नकराउने नचलाउने, एकदमै स्थिरता। जे भएको छ मात्रै हेर्ने। चुपचाप बस्यो, हेऱ्यो, अनुभव गर्यो। अब यहाँ अनुभव गर्दा गर्दै अचम्मको अनुभूति हुन सक्छ। जस्तो एकछिन अगाडि मलाई दुखेको थियो, चिलाएको थियो, केही पनि अप्ठ्यारो भएको थियो। हेर्दा हेर्दै अप्ठ्यारो गायब हुन्छ, सजिलो हुन्छ, अचम्म लाग्छ। आहा, अघि चिलाएको थियो अहिले त हटेर गयो, अघि अप्ठ्यारो भएको थियो अहिले त आफै हटेर गयो। मैले कनाएको पनि छैन, मिलाएको पनि छैन, नमिलाइकन गयो। अचम्म के लाग्छ भने दुःख शरीरमा आउँदो रहेछ, पीडा हुँदो रहेछ, तर त्यो स्थायी होइन रहेछ। पीडा आयो आयो अनि गयो, आफै जाँदो रहेछ, मैले हटाउनु पर्दो रहेछ। प्रकृतिले आफै हरेक पीडालाई हटाइदिँदो रहेछ। आउँदो रहेछ दुःख, आफै जाँदो रहेछ। त्यसकारण दुःख हटाउन मैले प्रयास नगरे पनि दुःख आफै जाँदो रहेछ। जीवनमा एउटा नयाँ रहस्योद्घाटन हुन्छ, एउटा रहस्यको अनुभव हुन्छ। पुरा शरीरमा जे भयो अनुभव गर। पीडा त हुन्छ, एकै ठाउँमा बसिरहेको छ,
हुनसक्छ खुट्टा निदाउँछ, अप्ठ्यारो हुन सक्ला, दुख्ला, तर चुपचाप बसिरहनु भयो। अब निदाएको थियो, आफै निदाएको कम हुन्छ। एउटा सीमा हुन्छ, एउटा सीमाभन्दा उता गएपछि रगत आफै खुल्न थाल्छ, रक्त सञ्चार आफै हुन्छ। पहिला बस्दाखेरि अलिअलि खुट्टा निदाएको थियो होला, रक्त सञ्चारमा कहीँ बाधा पुगेको थियो होला, बिस्तारै खुल्दै खुल्दै जान्छ। मात्रै प्रतीक्षा गर्ने, चुपचाप बस्ने, जे हुन्छ होस्, जे हुन्छ होस्, म अनुभोक्ता हुँ, अनुभव गर्नेवाला हुँ, मात्रै म अनुभव गर्छु। कसको अनुभव गर्छु? शरीरको अनुभव गर्छु। आज पुरा शरीरलाई अनुभव गर्ने, यो जीवन ऊर्जाको द्वार बन्न सक्छ। शरीरबाटै व्यक्ति जीवन ऊर्जामा प्रवेश गर्न सक्छ। मात्रै शरीरको याद, एक चित्त हुने शरीरप्रति, र यो एक चित्त हुनको लागि वातावरण बनिसकेका छ। किनभने हामीले धेरै अभ्यास जगत ऊर्जामा गरिसकेका छौँ। सारा जगतको प्रेमले हामीले नुहाएका छौँ, आफूलाई शुद्ध बनाइसकेका छौँ। शरीर शुद्धि भइसकेको छ। अब शरीरलाई स्थिर हुन, त्यो अनुभव गर्नको लागि कुनै बाधा छैन। अब शरीर केन्द्रित, मात्रै शरीरका संवेदनाहरूको याद, जे भइरहेको छ शरीरमा त्यसको याद, पुरा ध्यान आफूमा केन्द्रित गर्ने। यसरी शरीर केन्द्रित गर्ने, ध्यानलाई केन्द्रित गराउने विशिष्ट प्रकारका विधिहरू हुन्छन्, ऊर्जा ध्यानका विधि। ती ऊर्जा ध्यानका विशेष प्रकारका विधिहरूको प्रयोग गर्नुपर्छ, अनि सहज हुन्छ, सजिलो हुन्छ। र यसरी शरीरलाई हेर्दा हेर्दै, संवेदनालाई हेर्दा हेर्दै एउटा नयाँ रहस्य उद्घाटित हुन्छ। त्यो के भने, शरीरमा दुखाइ आउँदो रहेछ, पीडा आउँदो रहेछ अनि जाँदो रहेछ, टिकेर बस्दो रहन्छ। अनि आनन्द कतिखेर हुँदो रहेछ त? जुन बेलामा दुःख थियो, पीडा थियो, त्यो बेलामा आनन्द थिएन। जब त्यो दुःख पीडा अलग भयो, हरायो, आफै हरायो, मैले हटाएको छैन, म त स्थिर भएर बसेको छु, आफै हटेर गयो, आनन्द आफै प्रकट भयो। अब सुख दुःख भने के हो त? आनन्द भनेको के हो? यहाँ आफै रहस्य खुल्छ। दुःखको अनुपस्थिति नै आनन्द रहेछ। मलाई शरीरमा पीडा थियो, दुःखको अनुभव गरिरहेको थिएँ। त्यो दुःखलाई हेर्दा हेर्दै दुःख आफै हरायो। दुःख हराएपछि के बाँकी रह्यो? आनन्द बाँकी रह्यो, मजा आयो, आनन्द आयो। दुःखको अनुपस्थिति आनन्द रहेछ। जसरी आकाश छ, खुल्ला आकाश छ, खुल्ला आकाशमा बादलहरू यताउता चलिरहेका छन्, बादलहरू छन्, बादलले ढाक्दाखेरि आकाश देखिँदैन, बादल हट्यो, खुल्ला आकाश देखियो। खुल्ला आकाश आउने जाने गर्दैन, आकाश त छ, आकाश सत्य हो, तर बादल असत्य हो, अहिले छ अहिले छैन। बादल आउने जाने भइरहन्छ, आकाश आउने जाने हुँदैन, आकाश त छ। त्यसै गरी यो दुःख चाहिँ बादल रहेछ, दुःख आउँदा रहेछन् अनि आफै जाँदा रहेछन्। म चुपचाप बसेको थिएँ, त्यो बेलामा सुरुमा दुःख थिएन, पछि आफै दुःख आयो, आफै मलाई शरीरमा अप्ठ्यारो भयो, आफै चिलाउन थाल्यो, आफै खुट्टा दुख्न थाल्यो। सुरुमा बस्दा दुख्या थिएन, सजिलोसँग बसेका थिएँ, दुःख आफै आयो, अनि बस्दा बस्दै एकैछिनमा दुःख फेरि आफै गयो। जसरी आकाशमा बादल आफै आउँछ, आफै जान्छ, त्यसै गरी दुःख आफै आयो, आफै गयो। तर मेरो आनन्द दुःखको अनुपस्थितिमा प्रकट भयो। यसको अर्थ के हो भने, दुःख आउँछ अनि जान्छ, दुःख नभएको अवस्था आनन्द।
दुःखको अनुपस्थिति हो आनन्द। आनन्द स्थायी हो। आनन्द थियो जसरी आकाश थियो त्यसै गरी आनन्द थियो। दुःखका बादल आए अनि गए। आनन्द नआउँछ न जान्छ, मात्रै बादलले ढाकेको थियो, त्यति मात्रै हो। मेरो सुखलाई दुःखले ढाकेको थियो, दुःख गयो, सुख चिरस्थायी रहेछ। आफूभित्रको स्थायी सुखलाई जसले जान्यो त्यो व्यक्ति जीवन ऊर्जाको द्वारमा प्रवेश गर्यो। अब त्यही सुखबाट जीवन ऊर्जामा प्रवेश गर्छ व्यक्ति। त्यो स्थायी सुखको, त्यो आकाशको अनुभूति गर्नुपर्छ, जहाँ दुःख लेस मात्र छैन। दुःख नहुने बित्तिकै छ्याङ्ग उग्रिएको आकाश जस्तै छ्याङ्ग उग्रिएको सुख, आनन्द, गहिरो शान्ति, गहिरो आनन्दको अनुभव हुन्छ। त्यसलाई समाइरहने, त्यसमा स्थिर रहने, त्यहाँबाट जीवन ऊर्जामा व्यक्ति प्रवेश गर्छ। अब शरीरको ऊर्जा होइन, शरीर पनि बनाउने जीवनको ऊर्जा त्यहाँ प्रवेश गर्ने वातावरण बन्छ। त्यसको लागि त्यो दुःखभन्दा भित्र, दुःखको पारी त्यो आनन्दको अनुभूति गर्न सक्नुपर्छ। अब हामी भन्ने बेलामा त भन्छौँ यी सुख दुःख दुइटै आउने जाने हुन्, तर सुख दुःख आउने जाने होइनन्। जस्तो अब बाहिरबाट आउने मनबाट, मनका सुख दुःखहरू हुन्छन् नि। केही कुरा पायो सुखको अनुभव, केही कुरा गुमायो फेरि दुःखको अनुभव, यो चाहिँ आउने जाने हुन्। सुख पनि आउँछ जान्छ, दुःख पनि आउँछ जान्छ। तर जब व्यक्ति जीवन ऊर्जामा फर्किन्छ, आफूतिर फर्किन्छ र अनुभव गर्छ, त्यहाँ आउने सुख चाहिँ त्यो स्थायी हो, त्यो आउने जाने हुँदैन। मात्रै सुख छ, दुःख मात्रै आउने जाने हुन्छन्। मात्रै दुःख चाहिँ आए गए, आए गए। म दुःखभन्दा पारी छु, दुःखले मलाई छुन सक्दैन। दुःख त बादल हो, पर रहन्छ। म आकाश हो, मलाई कहिल्यै पनि दुःखले धमिल्याउन सक्दैन, बिगार्न सक्दैन। अलिकति छेक्ने हो, छेक्ने मात्रै हो, अरू केही पनि होइन। त्यो अनुभव भयो, व्यक्तिले जीवनलाई बुझ्यो। अब जीवनको रहस्यलाई बुझ्यो। अब दुःखबाट व्यक्ति मुक्त भएको अनुभव गर्छ। यही अवस्थालाई ऋषिहरू साक्षीको सुरुवात भन्छन्। साक्षीको अभ्यास यहीँबाट सुरु हुन्छ र यो पूर्ण साक्षी त होइन, तर साक्षीको सुरुवात यहीँबाट भयो। जसले दुईटा क्षेत्रलाई जान्यो, दुःखको क्षेत्र बादलको जस्तो, सुखको क्षेत्र आकाशको जस्तो, जसले यसलाई पुरा पुरा अनुभव गर्यो, अनुभूति गर्यो, उसलाई साक्षीमा स्थिर रहनको लागि वातावरण बन्छ, सजिलो हुन्छ। यसरी शरीरको अनुभूतिबाट साक्षीसम्मको यात्रा गर्न सकिन्छ। त्यो मात्रै नभएर व्यक्ति शरीरबाटै जीवन ऊर्जामा प्रवेश गरेर जीवन ऊर्जाबाट परम ऊर्जामा, परमात्मा ऊर्जामा प्रवेश गर्न सक्छ। बाटो यही हो, मात्रै अरू केही गर्नु छैन। शरीरमा ध्यान, कति सजिलो छ विधि। शरीरलाई स्थिर राख, शरीरको प्रेमपूर्ण याद गर, आफ्नै शरीरलाई माया गर, शरीरको याद गरिराख। ध्यानको लागि विषय चाहिन्छ। हामी ध्यान गर्दाखेरि कहाँ ध्यान लगाउने त भन्छौँ नि, ध्यान लगाउन ठाउँ चाहियो नि। हो, त्यो ठाउँ चाहिँ शरीर। र शरीरलाई दुई प्रकारले याद गर्न सकिन्छ। एउटा खण्ड खण्डमा सकिन्छ, शरीरको कुनै एउटा भागमा केन्द्रित हुन सकिन्छ, या शिरमा, छातीमा, पेटमा, हातमा, कहीँ पनि शरीरको एउटा भागमा केन्द्रित हुन सकिन्छ। तर यो विधिमा शरीरलाई खण्डित गरिँदैन, शरीरलाई पूर्णतामा याद गर्नुपर्छ। सुरुमा तलदेखि माथि, माथिदेखि तल गर्नुभयो, संवेदनाहरू चले, संवेदनाहरूलाई हेर्नुभयो, दुःख आए गए त्यसलाई पनि हेर्नुभयो। अब अन्तिममा चाहिँ पुरै शरीरलाई समग्रतामा याद, पूर्णतामा याद।
पैतालादेखि टाउकोसम्म एकै पटक अनुभव नआओस्, एकै पटक याद होस्। कहिले खुट्टा, कहिले पेट, कहिले टाउको होइन, खण्ड खण्ड गरेर होइन, अखण्ड पुरै शरीरलाई एकै पटक याद गर्नु जीवन ऊर्जामा प्रवेश गर्नु हो। जीवन